गगनचुम्बी महल, विश्वस्तरका होटल रेस्टुराँ, मानवनिर्मित आइल्यान्ड, बिर्सनै नसकिने रात्रि जीवन र अल्ट्रा मोडर्न जीवनशैलीले भरिएको दुबई सहर पुग्न नचाहने यो संसारमा को होला र? त्यसो त सोशल मिडियामा यो सहर हेर्दा यस्तो लाग्छ सायद योभन्दा राम्रो अर्को कुनै सहर छैन होला। अनि 21औं शताब्दीको स्वर्ग यही हो। तर पर्खनुहोस्, तपाईले दुबईमा जे देखिरहनु भएको छ त्यो मात्र पूरा सत्य छैन। मतलब पर्दा पछाडिको दुबई निकै भिन्न रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दुबईको यही अँध्यारो पक्षका बारेमा बताउनेछौँ जसका बारेमा तपाईलाई अहिलेसम्म जानकारी छैन। त्यसो त दुबई भन्ने बित्तिकै धेरै जसोले यो एउटा देश सम्झने गर्छन्, तर दुबई कुनै देश नभएर यूएई का 7 सहर मध्ये एक विकसित सहर हो। अर्थात् यो देशकै सबैभन्दा धनी सहर हो। हुन त यूएई को मुख्य आय स्रोत तेलको निर्यात नै हो, तर पनि अहिले यो देश विश्वको पर्यटकीय गन्तव्य बनेको छ। सायद तपाईलाई विश्वास नलाग्ला, यूएई सुन र तेलको व्यापारमा बादशाह हुँदाहुँदै पनि अहिले चुर्लुम्म ऋणमा डुबेको छ। यसको मुख्य कारण हो यूएई को कम आय स्रोत र महँगो जीवनशैली। पर्यटन बढाउनका लागि दुबईमा धेरै संख्यामा विशाल भवनहरू निर्माण गरिए। वास्तवमा भन्ने हो भने यी आकाश छुने अग्ला अग्ला भवन पैसाको बर्बादी भन्दा अरू केही पनि होइनन्। सन् 1970 सम्म दुबईमा एउटा पनि स्काई स्क्रेपर थिएनन्। अहिले यहाँ 73 वटा स्काई स्क्रेपर्सहरू रहेका छन् जो 656 फिट भन्दा उच्च छन्। हङकङ र न्युयोर्क जस्ता सहरका स्काई स्क्रेपर्सलाई भिजन मोडल बनाएर अरबका धनी व्यक्तिले दुबईलाई स्काई स्क्रेपर्सले भरिदिए। यो सहरलाई यति स्काई स्क्रेपर्सको आवश्यकता छ कि छैन भन्ने विश्लेषण नै नगरी एकपछि अर्को स्काई स्क्रेपर्स थपिँदै गए। यहाँ बुझ्नुपर्ने कुरा के हो भने हङकङसँग जमिन थोरै थियो, त्यसैले उसले त्यहाँ गगनचुम्बी महल बनायो। तर दुबई आफ्नो शौख र स्टाटसका लागि यस्ता टावर बनाइरहेको छ। पर्यटनको नाममा बनाइएका यी स्काई स्क्रेपर्स बाहिरबाट जति सुन्दर देखिन्छन्, भित्रबाट त्यति नै खोक्रा छन्। दुनियाँकै सबैभन्दा अग्लो टावर बुर्ज खलिफाकै कुरा गर्ने हो भने पनि यसमा बाहिरबाट देखिने उचाइ भन्दा अरू केही छैन। 1.6 बिलियन डलर खर्च गरेर बनाइएको यो टावरको आयु 100 वर्ष मात्र हो। हरेक वर्ष यसको मर्मतका लागि करोडौंको डलर खर्च हुने गर्दछ। यो बिल्डिङ निर्माणमा स्टिल र ग्लासको अनगिन्ती प्रयोग गरिएको छ। यस्तो गर्नु दुबई जस्तो गर्मी ठाउँका लागि वातावरणीय प्रकोप बन्न सक्छ, किनकि ग्लासको बिल्डिङलाई कुलिङको धेरै आवश्यकता पर्दछ। दुबई जस्तो स्थानमा यो समस्या अन्यत्र भन्दा अझ धेरै हुन्छ। यूएई को सरकारले त आफ्ना नागरिकका बारेमा समेत सोचेको छैन। अल्ट्रा मोडर्न सहर हुँदाहुँदै पनि दुबईमा आजसम्म सही तरिकाले ढल निकास निर्माण हुन सकेको छैन। यसको दैनिक सरसफाई गर्न नसक्ने हो भने ओभरफ्लो भएर सडकमा पनि आउन सक्छ। दुबईको शानका रूपमा रहेको बुर्ज खलिफाबाट मात्रै दैनिक 15 टन मलमूत्र निस्कन्छ। यसलाई त्यहाँबाट लैजानका लागि बिल्डिङभन्दा बाहिर हजारौं फोहोर बोक्ने ट्रक रोकिएका हुन्छन्। यस्तै हालत सहरका अन्य स्काई स्क्रेपरको पनि छ, किनकि यहाँ स्काई स्क्रेपरको बाहिरी आवरणका लागि सबै पैसा खर्च गर्ने गरिन्छ। त्यसकारण इन्टेरियरका लागि पैसा बच्दैन र साधारण मानिस यी स्काई स्क्रेपर्समा बस्न पनि सक्दैनन्। त्यसैले यहाँका धेरै जसो स्काई स्क्रेपर्स खाली रहने गर्दछन्। फेक आइल्यान्ड। स्काई स्क्रेपर्स मात्र होइन, दुबईका नाममा निर्मित आइल्यान्ड पनि फेक हुन्। विगत 20 वर्षमा दुबईले 3 मानव निर्मित आइल्यान्ड बनाएको छ। पाम जुमेराह, देइरा र पाम जुबेल अली। यी मानव निर्मित आइल्यान्ड इन्टरनेटमा हेर्दा जति सुन्दर लागे पनि यसको निर्माण गर्नु आफ्नै खुट्टामा बन्चरो हान्नुभन्दा बढी केही पनि होइन। दुबईको पाम जुमेराहकै कुरा गर्ने हो भने यो आइल्यान्ड सन् 2001 मा बन्न सुरु भएको हो। 21 वर्षपछि सन् 2022 सम्म पनि यसको निर्माण कार्य पूरा भएको छैन। सन् 2009 मा दुबई आफ्ना यिनै अनावश्यक परियोजनाका कारण आर्थिक सङ्कटमा परेको थियो। पैसा कमी भएका कारणले यी परियोजना केही समयका लागि स्थगित गरिएको थियो। यही कारण आज पनि यी कृत्रिम आइल्यान्डका धेरै भाग पूरा गर्न बाँकी छ। देइरा र पाम जुबेल अलीको हालत पनि लगभग उस्तै छ। कुनै योजना बिना आफ्नो स्ट्याटस कायम राख्नका लागि यसमाथि पैसा बगाइएको छ। यूएई को रियल एस्टेट व्यवसाय डुबेको छ र यी आइल्यान्ड पूर्ण रूपमा खाली छन्। अर्को कुरा, यी कृत्रिम आइल्यान्ड निर्माण गर्नका लागि मरुभूमिको बालुवा प्रयोग हुन सक्दैन। जहाजको सहायताले समुद्र मुनिको बालुवा बाहिर निकालेर यी आइल्यान्ड बनाइएको हो। यसरी बालुवा निकालेर दुबईले समुद्री जीवन बर्बाद पारेको छ।
नासाका अनुसार यो आइल्यान्ड 0.20 इन्च अर्थात् प्रतिवर्ष 5 मिलिमिटरका हिसाबले समुद्रमा डुबिरहेको छ। तपाईहरू सबैले सुन्नुभएकै होला कि ग्लोबल वार्मिङका कारण समुद्री सतह तीव्र रूपमा बढिरहेको छ। आगामी दिनमा दुबईका यी मानव निर्मित आइल्यान्ड समुद्रमा डुबे भने पनि आश्चर्य नमान्दा हुन्छ। अब तपाईँ नै बताउनुहोस्, डुब्दै गएको आइल्यान्डमा पैसा खर्च गर्नु कहाँको बुद्धिमानी हो? स्लेभ सिटी सुन्दर र अरेबिक संस्कृतिमा धनी हुँदाहुँदै पनि दुबई आफ्नो संस्कृति र इतिहास प्रवर्धन गर्नुको सट्टा कृत्रिम आइल्यान्ड र बिल्डिङमाथि पैसा खर्च गरिरहेको छ, जबकि युएईका आधाभन्दा बढी जनता गरिबीमा बाँचिरहेका छन्। वास्तवमा दुबईमा दुई प्रकारका मानिस रहने गर्दछन्, एउटा धनी र अर्को दास। दुबईका केवल 11% जनसङ्ख्या मात्रै धनी छन्, बाँकी 89% जनसङ्ख्या प्रवासी कामदार हुन्। यी मध्ये धेरैजसो कामदार दक्षिण एसियाका भारत, पाकिस्तान, बङ्गलादेश र नेपालबाट पुगेका छन्। यहाँ प्रवासी कामदारलाई दासका रूपमा व्यवहार गरिन्छ। दक्षिण एसियाका देशको मुद्राको तुलनामा यहाँको मुद्रा बलियो छ। यसैको फाइदा उठाउँदै दक्षिण एसियाली देशका कामदारलाई राम्रो तलबको आश्वासन दिएर यहाँ ल्याउने गरिन्छ। यहाँ आइसकेपछि मात्रै उनीहरूले थाहा पाउँछन् कि यहाँको जीवनशैलीको तुलनामा आफूहरूले पाएको तलब नगण्य हो। यो तलबमा उनीहरू यहाँ सहज जीवन बाँच्न सक्दैनन्, तर मजदुरले काम छोडेर नभागुन् भनेर उनीहरूसँग सुरुमा नै विभिन्न खाले सम्झौतामा हस्ताक्षर गराइएको हुन्छ। युएईको कानुन अनुसार कामदारको तलब रोक्नु र उनीहरूको शोषण गर्नु अपराध हो, तर यी प्रवासी कामदार व्यक्तिगत स्पोन्सरसिपमा ल्याइएका हुन्छन्। नीलो रङका कामदारलाई दुबईमा दास मानिन्छ र उनीहरूलाई दैनिक 12 घण्टाभन्दा बढी काममा लगाइन्छ। कैयौं पटक उनीहरूले साप्ताहिक बिदा पनि पाउँदैनन्। यदि कामदारले आफ्नो देश फर्कन चाहे भने पनि त्यति बेलासम्म सम्भव छैन जति बेलासम्म कम्पनी वा उसको मालिकले अनुमति दिँदैन, किनकि कम्पनीले कामदारको पासपोर्ट काम सुरु गरेको दिनदेखि नै जफत गर्ने गर्दछ। दुबईमा 94 लाख भन्दा पनि बढी प्रवासी कामदार रहेका छन्, तर उनीहरू रेस्टुरेन्ट र आलिशान महल वरिपरि देखिँदैनन्, किनकि उनीहरूलाई दुबईको दास बस्ने क्षेत्रमा राख्ने गरिन्छ, जहाँ किचेन भन्दा पनि साना कोठामा 8 जनासम्म कामदार बस्ने गर्दछन्। अर्कोतर्फ दुबईका धेरैजसो बिल्डिङ भने खाली रहेका छन्। यहाँ महिला कामदारमाथि पुरुष भन्दा पनि तल्लो स्तरको व्यवहार गरिन्छ। सुन्दर भविष्यको खोजीमा यहाँ आएका महिलालाई घरमा 24 घण्टा काम गर्न बाध्य पारिन्छ। कतिपय अवस्थामा त महिला कामदारलाई जबरजस्ती शरीर बेच्न बाध्य पारिएका घटना पनि सार्वजनिक भएका छन्। यूएनएचआरसीले आफ्नो रिपोर्टमा कैयौं पटक दुबईका घरमा कामदारलाई शोषण गरेको घटना उल्लेख गरेको छ। यहाँका नागरिक पर्यटकसँग कहिल्यै पनि दुर्व्यवहार गर्दैनन्, तर कामदारसँग भने नराम्रो व्यवहार गर्ने गर्दछन्। हुन त सबै घर र कम्पनीमा यस्तो व्यवहार नगरिएला, तर अधिकांश घर र कम्पनीमा काम गर्ने कामदारहरूले आफ्ना मालिकहरूबाट दुर्व्यवहार गरेको घटनाहरू सुनाउने गर्छन्। खानाको सत्यानाश। दुबई संसारको यस्तो देशमा सामेल छ जहाँ सबैभन्दा धेरै खाना खेर फालिन्छ। यहाँ केही पनि फल्दैन, तर दैनिक 38% खाना फाल्ने गरिन्छ। यति मात्र होइन, रमजानको समयमा त 60% खाना खेर फाल्ने गरिन्छ। तर यो सब यहाँ आउने पर्यटकको नजरमा पर्दैन, किनकि उनीहरूको अगाडि त दुबईको बनावटी तस्बिर प्रस्तुत गर्ने गरिन्छ। एयरपोर्टबाट निस्कने बित्तिकै लग्जरी गाडी, सडकमा पेट्रोलिङ गर्ने प्रहरी, गुची, जारा र अर्मानी जस्ता ब्रान्डेड कम्पनीका सोरुम अनि बुर्ज खलिफा जस्ता स्काई स्क्रेपर र विलासी होटल नै देख्ने गरिन्छ। तर यहाँ घुम्न आउने पर्यटक बुर्ज खलिफा आफै बनेको होइन भन्ने बिर्सन्छन्। अनि यहाँका आलिशान होटल कुनै रोबोटले बनाएका होइनन्। यी आलिशान होटलभन्दा धेरैको ज्यान गएको त्यो कमैलाई मात्र थाहा हुन्छ। दुबईको यो बनावटीपनको सबैभन्दा ठूलो प्रमाण हो यहाँ हुने मानव तस्करी, ड्रग र यौन व्यवसाय जस्ता कुकर्मको वृद्धि। हुन त युएईमा मानव तस्करी र यौन व्यवसाय विरुद्ध निकै कडा कानुन छ, तर पर्यटक खुसी पार्नका लागि यहाँका होटल र बारले खुलेर यौन व्यवसाय चलाउने गरेका छन्। द सन्डे मर्निङ हेराल्डको रिपोर्ट अनुसार दुबईमा 30,000 भन्दा बढी क्रियाशील यौनकर्मी रहेका छन्। ती मध्ये धेरैलाई शरीर बेच्न बाध्य पारिएको छ। जवान मात्रै होइन, नाबालिग पनि मानव तस्करीको शिकार भएका छन्। यस्ता कुरा न तपाईँ यहाँका अखबारमा पढ्न पाउनुहुन्छ, न त कुनै न्युज च्यानलले नै देखाउँछन्, किनकि युएईमा प्रेस स्वतन्त्रता छैन। युएईको कानुन अनुसार यहाँको शाही परिवार र सरकार विरुद्ध कसैले केही लेख्न र बोल्न सक्दैन। न त उनीहरूले गरेका निर्णयमा कुनै पनि प्रश्न उठाउन सक्छन्।
त्यसैले दुबईका स्काईस्क्रेपर, महल र बिल्डिङ सबै कुरा उत्कृष्ट हुन सक्छन्, तर यहाँका मानिसको जीवनस्तर उत्कृष्ट छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। नमस्कार।